आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। अध्यात्ममा, धर्ममा सबैभन्दा बढी प्रयोग हुने र सबैभन्दा कम बुझिने र करिब नगण्य मात्रामा प्रयोग हुने शब्द हो शरणागति। सबैभन्दा बढी उच्चारण गर्दछन् भक्तहरूले, ज्ञानीहरूले शरणागति शब्दलाई। तर शरणागतिको भावमा प्रवेश गरेको मान्छे चाहिँ बडो बिरलै भेटिन्छ। कहिलेकाहीँ दशक, 2 दशकमा 1-2 जना भेटिन्छ। यो किन भयो होला? शरणागति के हो? शरणागति शब्दलाई अलि हामीले खोतलहरू हेऱ्यौँ भने के कारणले हामी रोक्यौँ थाहा हुन्छ। पहिलो कुरो, शरणागति भन्ने बित्तिकै कुनै ईश्वर अलग बसेको होला, त्यसैको शरणमा आफूलाई चढाउनु पर्छ भन्ने हामी बुझ्दछौँ। ईश्वर अलग छ, म अलग छु र त्यससँग शरणागति गर्नु छ र यस्तो ईश्वरप्रति शरणागति गर्नु छ वा यस्तो ईश्वरप्रति शरणागत हुनु छ जसलाई मैले आजसम्म कहिले देखेकै थिएँ। अब जानुहुन्छ कसरी शरणागति? पहिलो कदम नै गलत कदम पर्यो। ईश्वरप्रति शरणागति यो भाव नै गलत छ, सत्यबाट धेरै टाढा छ यो र मनुष्यको हातको कुरा होइन यो। त्यस कारणले प्रयास त धेरै गर्छन् तर सफल कोही हुँदैनन् भने पनि हुन्छ। किनभने पुरै मनुष्यको इतिहास हेऱ्यौँ भने 2-4 हजार मान्छे शरणागतिमा गएको कुन चाहिँ ठुलो कुरो हो र यो? जहाँ अरबौं मान्छे जन्मेर मरे त्यहाँ 2-4 हजार मान्छे शरणागतिमा गए त कुन चाहिँ ठुलो उपलब्धि हो यो? यो त उक्कल झुक्कल दुर्घटनावश शरणागतिमा पुगेको भन्ने बुझिन्छ। शरणागतिको विज्ञान हामीले बुझेनौँ, मनुष्यले बुझेन। समग्र इतिहास कोट्याएर हेरौँ, शरणागतिको विज्ञानै बुझेन। जसले विज्ञान बुझ्यो उसले बुझ्यो। त विज्ञानमा समस्या कहाँ छन्? हाम्रो बुझाइमा समस्या कहाँ छन्? पहिलो, ईश्वर अलग छ, त्यसप्रतिमा शरणागति हुने भन्ने भाव छ। अब नदेखिकन शरणागत हुन सकिँदैन। देखे पनि अर्जुनको जस्तो विमूढ भाव हुन्छ, प्रव्यथित मन हुन्छ, कसरी शरणागत हुनुहुन्छ मलाई भन्नुहोस्। डराए अर्जुन उग्र रूप देखेर भगवानको, किनभने ईश्वर जब तपाईँको जीवनमा आउनेछ यो नसम्झिनुहोस् कि प्रकाशको रूपमा मात्रै आउनेछ, घोर अन्धकारको रूपमा पनि त्यही आउनेछ। किनभने ईश्वरबाट अन्धकारलाई अलग गर्न सक्नुहुन्न तपाईँले। ईश्वर जीवनमा सुखको रूपमा मात्रै आउने छैन, त्यो त मायाजाल हो। ईश्वर आयो भने सुख र दुःख दुवै रूपमा आउनेछ। दुवैलाई झेल्न सक्ने छाती चाहिन्छ। ल गर्नुहोस्, कसरी गर्नुहुन्छ शरणागति? तपाईँले कल्पना गरेको ईश्वरप्रति शरणागत जति भइराखे पनि हुन्छ, तर जब वास्तविक ईश्वर जीवनमा आउँछ त्यस दिन शरणागति असम्भव हुन्छ। अर्जुनलाई असम्भव भयो, डराए आती काली र भगवानलाई मलाई चाहिँदैन यो जम्मै, मलाई हजुरको चाहिँ त्यही देवरूप देखाइदिनुहोस् भने त अर्जुनभन्दा हामी कहाँ ठुला छौँ र? साधनाको हिसाबले पनि, बुद्धिको हिसाबले पनि र सौभाग्यको हिसाबले पनि अर्जुनसँग मितेरी लाउनु त निकै गाह्रो होला नि त। त्यसकारणले शरणागतिको पहिलो कदम नै गलत छ हाम्रो। यदि ईश्वर साक्षात्कार मेरो जीवनमा भइहाले पनि ठिक अर्जुनको हाल हुनेछ।
र म शरणागत हुनबाट चुक्ने छु, किनभने त्यो उग्र रूपप्रति म कसरी शरणागत हुनु अब? त्यो विकराल दारै दारा भएको, हेर्नुहोस् त, सारा कौरव र पाण्डव तिनै दाराका छेदबाट भित्र छिरिरहेको, कौरवका सेनापतिहरू त्यही दारामा झुन्डिरहेको, लेली हेसे ग्रसमान समन्ता, अनि त्यो ईश्वरले आफ्नो जिउरोले बाहिर अलिअलि बचेकाहरूलाई पनि चाटिरहेको, ल्यापती चाटिरहेको काली माताले चाटे चाहिँ। त्यो उग्र रूप जीवनमा आउँछ। ईश्वर दर्शनसँगै उग्रताको दर्शन पनि हुनेछ, किनभने ईश्वर दुवै हो। अनि कसरी शरणागत हुनुहुन्छ? त्यस कारणले शरणागतिको जुन विज्ञान हामीले बनाएका छौँ, यो जुन कल्पना बनाएका छौँ, त्यो यथार्थबाट धेरै टाढा छ। त्यस कारणले शरणागति मनुष्य जस्तो छ, मनुष्यले जे बुझेको छ, यसमा शरणागति सम्भव छैन। शरणागतिको गफ गर्न सम्भव छ, म शरणागत छु भन्न सम्भव छ, तर शरणागतिको चरम अनुभूति यसरी मनुष्यले प्राप्त गर्दैन। तरिका के हो त शरणागतिको? कसरी जन्मिन्छ शरणागति? शरणागति जीवनमा जन्मिनको लागि मैले टाढाको ईश्वरलाई गुहार्नै पर्दैन। ऊ आफ्नो जहाँ छ त्यहीँ बसिरहेको छ, त्यहीँ ठिक छ। शरणागति मेरो हृदयको अवस्था हो। जीवनमा जे भइरहेको छ त्यसप्रति शरणागत हुने बित्तिकै म ईश्वरप्रति शरणागत हुन्छु। जीवनमा जे भइरहेको छ त्यसलाई स्वीकार्न चाहिँ मैले नसक्ने, यस्तो सानो जीवनमा 70-80 वर्षको जीवनमा भएका केही सुख दुःखका घटनाप्रति चाहिँ म शरणागत हुन नजान्ने, तिनलाई स्वीकार्न चाहिँ नसक्ने, अनि समग्र ब्रह्माण्डको मालिकप्रति म शरणागत हुने, कसरी होला यो? यो असम्भव हो। त्यस कारणले कहीँ परको ईश्वरलाई गुहार्दै नगुहारौँ। यो ईश्वरको कारणले मेरो जीवनमा शरणागतिको अभाव भएकै होइन, यो कारण मै मात्रै हो, अरू कोही पनि छैन। शरणागतिको लागि मैले मेरो जीवनमा अहिले जे भइरहेको छ त्यसलाई जस्ताको तस्तै स्वीकार गर्न सिक्नुपर्छ। किनभने वर्तमान क्षणले मलाई जे दिइरहेको छ त्यसको विकल्प नै छैन। वर्तमान क्षणबाट तपाईँ टसमस हुन खोज्नुभयो कि तपाईँको जीवन धेरै ठुलो व्यथामा फस्नेछ। अहिले मेरो जीवनमा के भइरहेको छ त यसघरि? सुख दुःख, सजिलो असजिलो, चिसो तातो, जाडो गर्मी, जन्म मृत्यु, जे भइरहेको छ जस्ताको तस्तै अहिलेको जीवनप्रति म राजी छु कि छैन? म सोझै राजी छु कि छैन? जीवनप्रति शरणागति जन्मियो भने आफै ईश्वरप्रति शरणागति जन्मिनेछ। किनभने ईश्वर कुनै अलग इकाइ नै होइन, त्यो मेरो जीवन हो। ईश्वर कुनै एउटा अलग इकाइ भए पो त्यसलाई खोज्नु, जानु, हातखुट्टा ढोग्नु, यसो नरिवल प्रसाद इत्यादि चढाउनु, ल भगवान म शरणागत भइदिएँ भनेर भन्नु, यो नालायकहरूको ईश्वर हो, यो कल्पनाको ईश्वर। कल्पनाको ईश्वरसँग शरणागति केवल कल्पनामा हुन सकिनेछ। एउटा कथा सुन्दै थिएँ मैले। एउटी युवतीले सपना देखिन्, सपना पनि बडो गजबको देखिन् कि संसारको सबैभन्दा सुन्दर सुगठित राजकुमारसँग उनको विवाह भयो। विवाह पनि प्रेम विवाह हो। र राजकुमारले उड्ने घोडामा राखेर युवतीलाई आफ्नो निवासतिर लग्यो। आफ्नो सपनामा देखिरहेकी छिन् युवती उड्ने घोडामा, बडो प्रेमको क्षण छ। साधारण युवती, राजकुमार देखिरहेकी छिन्, त्यही माथि उड्ने घोडा छ।
त्यही माथि विवाह छ, त्यही माथि प्रेम विवाह छ। उनको खुसीको कुनै सिमाना नै थिएन। गयो घोडा उडेर धेरै ठुलो दरबारमा पुग्यो। स्वर्ग जस्तो बडो उल्लासले भरिएको ठाउँ, उज्यालो जताततै र हजारौं कोठा भएको दरबार थियो। दरबारमा लिएर गयो। लिएर गएपछि राजकुमारीले एक ठाउँमा राखेर तिमी बस्दै गर है, म एकछिनमा आउँछु भनेर राजकुमार त्यहाँबाट बाहिर कहीँ निस्कियो। घन्टा 2 घन्टा हेर्छिन्, निकै लामो समय भयो, करिब दिनभरि बित्यो। अनि एकपटक बल्ल राजकुमार आए, छटपटिन् युवती। अनि युवतीले सोधिन्, राजकुमार तिमीले मलाई यहाँ किन लिएर आयो? ती राजकुमारले भने, सपना तिम्रो हो, तिमीलाई थाहा होला नि किन ल्याए, मलाई के मतलब? तिम्रो सपना नदेखे कि हौ, जाग अब विपनामा जाग, छोडिदेऊ यो सपना। तिम्रो सपना हो, मैले किन ल्याएको तिमीलाई नै थाहा होला। तिम्रै सपनालाई सोध, मलाई सोध्नुपर्ने केही जरुरी छैन। म पनि तिम्रै सपनाको पात्र हुँ। तपाईँको ईश्वर तपाईँको सपनाको पात्र हो, तपाईँको कल्पनाको पात्र हो। यसले अन्तिम घडीमा धोका दिनेछ। जब तपाईँले सोध्नुहुनेछ ईश्वर मलाई किन ल्यायो, तत्काल ईश्वरले भन्ने छ, तिम्रो कल्पना हो बाबा, तिम्रो कल्पनाले बनाएका छौ मलाई। घरि मन्दिरमा लगेर राखिदिएका छौ, घरि शिवलिङ्ग बनाइदिएका छौ, घरि शालिग्राम बनाइदिएका छौ, घरि मूर्ति बनाइदिएका छौ, घरि रातो लगाउँछौ, घरि पहेँलो लगाउँछौ, घरि मलाई भेट्न भनेर टिका लगाउँछौ, घरि टिका फुकालेर आउँछौ। तिम्रो नौटङ्की तिमी जान, यो तिम्रो लीला हो, यो मेरो लीला होइन। यो लीला तिमी गर्ने, तिम्रो कल्पनाको ईश्वर तिमी जे मन लाग्छ त्यही गर। तिमी शरणागत हुनु छ, शरणागत हो, होइन भने भेटेको नक्कली ईश्वरलाई लगेर हामी दुर्गा पूजापछि, विश्वकर्मा पूजापछि के गर्छौँ, लगेर बगाइदिन्छौँ नदीमा। किनभने हामीलाई थाहा छ यो नक्कली हो। सक्कली भए त घरै राख्थ्यौँ होला नि। सुन्नुभएको छ कसैले हिराको मूर्ति बनायो अरे, अनि त्यसपछि दुर्गा पूजापछि लगेर नदीमा बगाइदियो अरे भन्ने सुनेका छौँ। नाम जेसुकै दिउँ न, बगाउनु त बगाएकै हो। त्यो त हामी गर्दैनौँ, किनभने त्यहाँ त धेरै रकम पनि खर्च भएको छैन। त्यो मूर्तिलाई लगेर विसर्जन गर्दैमा मेरो केही पनि जाँदैन, त्यहीँ लगेर चढाइदिन्छौँ। त्यससँग फेरि मोह पनि हुँदैन, भोलिबाट लौ न मेरो मूर्ति कहाँ गयो भनेर खोज्दै पनि जाँदैनौँ, मरिहत्ते पनि गर्दैनौँ। नक्कली भक्ति थियो, बग्यो। नक्कली भक्ति नक्कली पानीमा बग्छ, जान्छ। अब मूर्ति पनि पग्लिँदैछ, अर्कोतिर मेरो भक्ति पनि पग्लिँदैछ, सिद्धियो, दुइटै सिद्धियो। न भक्ति सत्य थियो, न मूर्ति सत्य थियो, केही पनि सत्य थिएन। ठिक त्यसै गरी हाम्रो शरणागति पनि बडो खतरनाक छ। यसमा पनि सत्य लेस मात्र छैन। असली शरणागति जन्मिन्छ जीवनप्रति शरणागत हुँदा। किनभने यो जीवन ईश्वरको तालिम केन्द्र हो। तालिम त मैले यहीँ पाउने हो, किन अहिले यस घडी मसँग मेरो जीवन छ। अहिले मसँग जो छ घरमा, ऊप्रति म राजी छैन। मेरो मनमा जे भइरहेको छ त्यसप्रति म राजी छैन। अनि राम नामको च्यादर ओढेर शरणागतिको गीत गाउँछु म। यो मेरो ओठसम्म शरणागत हुँदैन, हृदयको त कुरै छोडिदिउँ। शरणागतिको लागि म पाठ गर्दैछु, मेरो ओठ पनि शरणागतिमा जाँदैन, मेरो हृदयको, मेरो आत्माको त कुरै छोडिदिउँ। शरणागति यसरी कहिले पनि प्राप्त हुँदैन। प्रश्न यो पनि छ कि शरणागति र त्यागमा कति भिन्नता छ? भिन्नता छ पनि छैन पनि। यदि तपाईँले जीवनलाई बुझ्नु भएको छैन भने अहिले जे छ, जीवनमा जे भइरहेको छ त्यसप्रति राजी हुँदा, स्वीकारले भरिँदा, शरणागत हुँदाखेरि अस्वीकृतिलाई त्याग्नुपर्छ। तर शरणागत अचानक हुँदाखेरि जीवनमा यस्तो आनन्द घट्छ कि कुनै पनि त्यागले कहिले पनि भेट्दैन। जीवनप्रति सहज स्वीकृतिले जुन शरणागति जन्मिन्छ, त्यो शरणागतिमा त्याग आफै घट्छ। यानी शरणागतिको अर्को, यो शरणागति नाम गरेको सिक्काको अर्को पाटो हो त्याग। त्यो त्याग आफै हुन्छ। दुई प्रकारका त्याग हुन्छ। एउटा मैले जानी त्याग गरेँ, त्यसले मेरो जीवनमा कुनै पनि प्रगति ल्याउँदैन।
अर्को हुन्छ जीवनलाई स्वीकार गर्दाखेरि अस्वीकृतिलाई हृदयबाट त्याग गरिदिए। यो अस्वीकृति आफै आउँछ, यो त्याग आफै आउँछ। त्यसकारणले मैले हेर्ने के हो भने अहिले मलाई जे भइरहेको छ त्यसप्रति म स्वीकार भावले भरिएको छु कि छैन। अहिलेको जीवनप्रति शरणागत हुनुहोस्। अहिलेको यस घडी यस क्षणप्रति, यो घडी यो क्षणप्रति शरणागति। अहिले मलाई जे भइरहेको छ यसप्रति म राजी छु कि छैन। मलाई कहीँ पुग्न हतार छ भने म यस घडीप्रति राजी छैन। मेरो मनमा केही चलिरहेको छ जुन कुराले मलाई तनाव दिइरहेको छ भने म यस घडीप्रति राजी छैन। मेरो शरीर जसरी बसिरहेको छ त्यसप्रति मलाई कहीँ अप्ठ्यारो भइरहेको छ भने म राजी छैन। मेरो जीवनमा केही परिवर्तन गर्नुपर्छ भन्ने मलाई लागेको छ भने म यस जीवनप्रति राजी छैन। अब यहाँ शरणागति जन्मिँदैन। त्यसकारणले शरणागति ईश्वरसँगको सम्बन्ध नै होइन। अङ्ग्रेजीमा भन्ने भने सरेन्डर इज नेभर विथ रिस्पेक्ट टु गड, इट्स विथ रिस्पेक्ट टु वान सेल्फ। आफैप्रतिको म आफैप्रतिको आफैप्रति शरणागत भइरहेको छ कि छैन। मेरो जीवनले अहिले जे दिएको छ यो मेरो उत्कृष्टतम उपहार हो भन्ने मलाई भित्रबाट प्राण फुटेर लाग्छ कि लाग्दैन। अन्तरतमबाट मेरो जीवनसँग म राजी छु कि छैन, त्यहाँ जन्मिन्छ शरणागति। त्यसकारणले संसारको सबभन्दा ठुलो तीर्थस्थल मेरो जीवन हो, यहाँ जन्मिन्छ शरणागति। र जुन घडी व्यक्ति जीवनप्रति शरणागत हुन्छ त्यस घडी तत्काल ईश्वरप्रति शरणागति हुन्छ। त्यो कहीँ छेडभर पनि समय लाग्ने छैन। यो त्याग आफै घटित हुन्छ। त्यागको लागि मैले केही गर्नै पर्दैन। अब जो व्यक्तिले हिरा पायो, बहुमूल्य हिरा पायो र हिरा हो भन्ने चिन्यो, उसलाई के हातमा रहेको ढुङ्गालाई त्याग गर भन्नुपर्छ? उसको हातबाट ढुङ्गा कति सजिलोसँग खस्छ। जसले हिरा पायो उसको हातमा भएको ढुङ्गालाई के प्रहरी लगाएर अदालत लगाएर फाल्न लाउनुपर्छ? यदि प्रहरी लगाउनु पर्यो, अदालत लगाउनु पर्यो, धर्म कर्मका नियमहरू हेरेर मात्रै त्याग गर्नु पर्यो भने हिरा हो भन्ने चिनेको रहेनछु र गलत कुरा बोकेको मैले चिनेको रहेनछु भन्ने बुझे हुन्छ। सारा अनुशासन टुट्छन् एकैचोटि जुन दिन व्यक्तिको जीवनमा शरणागति जन्मिन्छ। त्यसकारणले शरणागत हुनुपर्ने त यसै क्षणप्रति हो। एउटा अर्को प्रश्न पनि आएको छ। त्यो प्रश्न के हो? 3 प्रकारका ऋण हुन्छन् रे, देव ऋण, पितृ ऋण र ईश्वर ऋण। यो बडो मूढतापूर्वक लेखिएको कुरा हो। यसमा कुनै पनि सत्य छैन। कुनै ईश्वरप्रति तपाईँको कहिले पनि ऋण छैन। यो कुरालाई विचार गर्नुहोला। किनभने ईश्वर तपाईँ अलग होइन, अलग भए पो ऋण तिर्नुहुन्छ कहीँ गएर। तिर्नुहोस् त कुनै ऋणलाई। यस्तै बेकुफीले भरिएका शास्त्रहरूले हाम्रो जीवनलाई अन्धकारमा फाले र जिन्दगीभरि टाउकोमा भारी बोक कहिले मैले देव ऋण तिरिसकौँ, कहिले पितृ ऋण तिरिसकौँ, कहिले ईश्वर ऋण तिरिसकौँ। बाबा तपाईँले मान्छेलाई जिउँदै मार्ने कि मान्छेको गरिमा दिने हो? तपाईँले कसलाई भन्दै हुनुहुन्छ यो देव ऋण पितृ ऋण? जिउँदो मान्छेलाई भनेको कि स्याललाई भनेको कि कुनै मुर्दालाई भनेको? अब मुर्दालाई भारी बोकाउनुहोस्, केही फरक पर्दैन। तर जिउँदो मान्छेलाई त भारी नबोकाउनुहोस्। जिउँदो मान्छेलाई त भन्नुहोस् कि हेर तिमी बाँच्यौ, तिमी नाच्यौ भने तिम्रा सारा ऋणबाट तिमी तत्काल मुक्त हुन्छ। के को ऋण? यहाँ कसलाई तिर्ने ऋण हो? कसैको ठेक्का लिएर जन्मेको कोही पनि छैन। म स्वतन्त्र छु, प्रत्येक व्यक्ति स्वतन्त्र छ। आफ्नो स्वतन्त्रताको गीत गाउनुहोस्। र यी शास्त्रहरू जहाँ जहाँ ऋणको कुरा लेखेको छ तिनलाई च्यातेर फालिदिनुहोस्, खोपीमा हालिदिनुहोस्। तिनको केही अर्थ छैन जीवनमा। यसै त मनुष्यको जीवन यस्तो गाह्रो छ। उठेदेखि सुतिन्जेलसम्म हजारौँ तनाव छन्। त्यही माथि तपाईँ शास्त्र पढ्दाखेरि ऋणको कुरा पढ्न थाल्नुहुन्छ। अब ब्याङ्कको ऋण तिर्न नसकेको अवस्था छ, साथीभाइसँग घर भाडाको ऋण तिर्न नसकेको अवस्था छ। तपाईँ ईश्वरको ऋण तिर्न लगाउनुहुन्छ। त्यो नदेखेको ईश्वर, त्यो तपाईँको कल्पनाको ईश्वरलाई कति ऋण कहिले तिर्नुहुन्छ? तपाईँको कल्पनाको ईश्वरलाई
त्यसकारणले यी सारा बेकुफीहरूबाट मनुष्यले मुक्ति पाउनुपर्छ। मनुष्यको जीवन मोक्षको लागि हो, मुक्तिको लागि हो। तपाईँ नाच्नुहोस्, गाउनुहोस्, ईश्वरले तपाईँबाट केही पनि अपेक्षा गरेको छैन। अब पितृऋणबाट चुक्ता हुनको लागि छोरा जन्माउरी ल्याउनु सबै। यहाँभन्दा मूर्खता केही हुन्छ? संस्कृतमा लेखे भन्दैमा के त्यो शास्त्र हुन्छ? संस्कृतमा त कामसूत्र पनि लेखिएको छ, त्यसैलाई पूजा गर्नुहोस्, त्यो पनि शास्त्र हो। कोक शास्त्र पनि लेखिएको छ। यहाँ त भयभरका छ होइन। तपाईँको जीवनलाई जेले स्वतन्त्र बनाउँछ त्यसलाई तपाईँले स्वीकार्नुहोस्। तपाईँको जीवनलाई जेले बाँध्छ त्यो अध्यात्म हुनै सक्दैन, धर्म हुनै सक्दैन, किनभने धर्म मनुष्यको स्वतन्त्रताको आवाज हो। र ध्यान दिनुहोस्, तपाईँको गुरुले पनि तपाईँलाई बाँध्छ भने त्यो गुरुबाट छिटोभन्दा छिटो तपाईँ मुक्त हुनुहोस्, भागिहाल्नुहोस् त्यो गुरुबाट। यहाँ तपाईँलाई जसले पनि बाँध्छ उसले तपाईँमाथि धेरै ठुलो अन्याय गर्नेछ। जो व्यक्ति कुनै पनि ऋणको बोझमा दबिएको हुँदैन, स्वतन्त्र हुन्छ, उसले फेरि आफै देव ऋण, पितृ ऋण, ईश्वर ऋण नभने पनि चुक्ता गरिरहन्छ। चुक्ता गर्नै पर्दैन। उसको जीवन यस्तो छ कि सतत प्रार्थना भइरहन्छ जीवनमा। त्यसको लागि कुनै अलग ऋण चुक्ता गर्ने उपाय गर्नु पर्दैन। फेरि तपाईँ जानुहोस्, जसले त्यो ऋण भनेर लेखेका छन् तिनले धेरै ठुलो ब्याज पनि जोडिसक्यो होला अहिलेसम्म। हेर्नुहोस् त, यो कहिले कुन जमानामा लेखिएको, 10,000 वर्ष भयो, कति ब्याज जोडेर बस्यो होला आज, ब्याजको स्याज। जानुहोस् त्यहाँ ऋण चुक्ता गर्नु। यो वर्ष त ब्याजै तिर्नुहुन्छ तपाईँ यो जन्ममा, अर्को जन्म भने ब्याज तिर्नुहुन्छ, किनभने फेरि कहिले जन्मिनुहुन्छ। अनि जिन्दगीभर ब्याज तिर्दा तिर्दै मर्नुहोस्, साउबाट कहिले पनि मुक्त नहुनुहोस्। यो त मनुष्यलाई दाल्ने तरिका हो, मनुष्यलाई दास बनाउने तरिका हो। र मनुष्य दास होइन, मनुष्य त मालिक हो जीवनको। मनुष्यलाई दास नबनाऊ। अब आजको युगमा त, लोकतान्त्रिक युगमा त कमसेकम रोज्न सक्नु पर्यो नि, मेरो लागि के ठिक छ के बेठिक छ। छोडिदिनुहोस् यी सबै ऋणका पाठ, छोडिदिनुहोस् यी सबै बोझहरू। मैले चिनेको ईश्वर त तपाईँ खुसी हुन सक्नुभयो भने ऊ खुसी भइहाल्छ। तपाईँ दुखी हुनुभयो भने दुखी हुन्छ ईश्वर, मैले जुन चिनेको छु। किनभने त्यो तपाईँको अन्तरतम हो। तपाईँको बाहिरी मन दुखेर भित्री मन कसरी सुखी होला? तपाईँको बाहिरी मन हो, तपाईँको ईश्वर तपाईँको भित्री मन हो। तपाईँको बाहिरी मन दुखेको छ भने भित्री मनलाई पनि दुख्छ। तपाईँको बाहिरी मन नाचिरहेको छ भने भित्री मन पनि कहीँ नाच्न थाल्छ। तपाईँ नाच्नुहोस्, तपाईँ गाउनुहोस्, तपाईँ प्यारा प्यारा गीत गाउनुहोस्, तपाईँ स्वतन्त्रताका गीत गाउनुहोस्। तपाईँसँगै तपाईँको ईश्वर पनि गीत गाउनेछ, तपाईँसँगै तपाईँको ईश्वर पनि नाच्नेछ। र तपाईँ स्वतन्त्र हुनुभयो, तपाईँ मुक्त हुनुभयो, तपाईँ उज्यालो अनुहार बनाएर हिँड्न थाल्नुभयो। र तपाईँको गुरुलाई बोलाएर, तपाईँको गुरुले तपाईँलाई बोलाएर के विधि खुसी भएको अलिक कम गर भनेर भन्यो भने त्यो गुरुबाट भागिहाल्नुहोस्। होइन, यो खुसी भए बापत अलिअलि चढाऊ मेरा देवी देवतालाई, यसो फुलपत अक्षता त केही चढाऊ, के विधि भएको करतिर अलिकति, के विधि खुसी भएको यो अलिकति मेरा देवतालाई करतिर भनेर भन्यो भने त्यो गुरुबाट नि भागिहाल्नुहोस्। गुरुले, ईश्वरले कहिले बाँध्दैन। र जसले बाँध्छ त्यो शैतान होला, ईश्वर चाहिँ हुन सक्दैन। परम स्वतन्त्रता बाहेक अरू कुनै कुरा तपाईँको मनमा आउँदै नआओस्। आफ्नो स्वतन्त्रताका साथ जीवन बाँच्ने हो, आफ्नो आनन्दका साथ। मेरो स्वतन्त्रता पनि ईश्वरलाई मन्जुर छैन भने ईश्वर मभन्दा सानो रहेछ भन्ने बुझिन्छ। अब म अलिकति स्वतन्त्र भएर मेरो ईश्वर दुखी हुन थाल्यो भने ईश्वरको त त्यो इन्द्र महाराजको आसन हल्लिँदै पो हल्लिनु रहेछ। यसो नक्कली ईश्वर रहेछ, नक्कली देवी देवता बनाएको नि हामीले, त्यस्तै गरी नक्कली ईश्वर रहेछ, त्यसको त आसन बडो हल्लिने रहेछ। मैले चिनेको ईश्वरको आसन हल्लिँदैन। तपाईँ रुनुभयो त्यो रुन्छ, तपाईँ हाँस्नुभयो त्यो हाँस्छ।
किनभने त्यो तपाईँको अन्तरतम हो, त्यो मेरो पनि अन्तरतम हो र तपाईँको र मेरो यो शब्द मात्रै हुन्। तपाईँको अन्तरतम र मेरो अन्तरतम एउटै हो। कहीँ यस्तो ठाउँ छैन जहाँ तपाईँ अलग म अलग हौँ। बस हाम्रो अनुहार अलग छ, थोरै बोलीचाली वेशभूषा अलग होला, तर गहिरोमा हामी एक छौँ। तपाईँ रुनुभयो भने म पनि रुन्छु, म हाँसेँ भने तपाईँ पनि हाँस्न सक्नुहुन्छ। मनुष्यतालाई थप ऋण नबोकाउँ, एकपटक माफी गरिदिउँ न सबैलाई, ऋण माफ गरिदिउँ सब मनुष्यको। कसैले त घोषणा गरोस् कोही मसिहा आओस् कि भन सारा मनुष्यहरू तिमीहरू सारा ऋणबाट मुक्त छौ, नाच गाऊ, अब आफ्नो मोज गर। त्यति भन्न सक्ने मसिहा चाहिएको छ, त्यस्तो प्राणले भरिएको कोही चाहिएको छ हामीलाई। हाम्रा भगवान बुद्धले, हाम्रा भगवान कृष्णले त्यही गरे, सद्गुरुहरूले यही गर्छन्। ध्यान दिनु होला, सद्गुरुले तपाईँलाई थप बोझ दिँदैनन्। आजको प्रार्थना गरिस् कि गरिनेस्, आज मन्त्र जाप गरिनस्, तेरो मन्त्र टुट्यो त नर्कमा गइस्, यस्तो तपाईँलाई कहिले पनि कुनै पनि सद्गुरुले कहिले पनि मान्ने छैन। तपाईँको आजको ध्यान कर्म टुट्यो भने पनि ठिक छ, प्रायश्चितसम्म पनि नगर, गोदान पनि गर्नु जरुरी छैन। बस भोलि गर ध्यान, लामो जीवन छ फेरि गर। त्यहाँ त्यति विधि पीडा भावले भरिनुपर्ने जरुरी छैन। त्यस कारणले अध्यात्मको मूल भाव बुझौँ। यो हाम्रो स्वतन्त्रताको महागीता हो अध्यात्म। यसलाई हामी हाम्रा नक्कली पाठहरूले प्रदूषित नबनाऊ, नलगाऊ यी नक्कली मुखौटाहरू ईश्वरको त्यो निष्कपट अनुहारमा। आफ्नो ईश्वरलाई पनि मुक्त गर्नुहोस्, आफू पनि मुक्त हुनुहोस् र तपाईँको मुक्तिसँगै तपाईँभित्रको जीवन जाग्नेछ र तपाईँले सबैलाई मुक्त गर्न सक्नुहुन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।